SD को गर्नु पर्न त तपाई पानी ल्याउँदै हाल्नु के छ त लाँदै हाल्दै गर्नु पानी हाल्छु म त हामीले नि गर्लाउँदिन आलुवा बगेरमा बहुत सक्छु सक्छु सक्दिन के पानी जिम्ले आगो लगे उम्लिँदै छ होइन हाँसेको त किन उसले गर्दा मात्रै हो मलाई चाहिँ राख्दैन होला नि अहिलेसम्म गरेको छैन भइहाल्छ नि सिलाइसक्यो या त्यस त्यसरी छोड्नै पर्दैन ए आइडिया त यस्तो परेछ त नकल गरे हो यो बोसोमा यति निकालेको यस्तो हेर्नु त यो के गरौँ भनेर केबाट यहाँ त गाडी चाहिँ हुनुपर्ने क्या बाख्राहरूको बोकाको त्यो चाहिँ भरे भोलिलाई म आधी केजी खाइहाल्छु तिमी आधी खाइहाल्छौ म त एक केजी नै खान्छु होला हौ केटाले अब खुकुरी चाहिँ मजाले धुनु बेला भयो हुन्छ के म काटिहाल्छु ल तर काटिहालौँ त्यहाँ पकाउने कोही भयो यस्तो बनाएको करङको त्यस्तै हो नि त भन्नु मजा आउँछ केही गर्दैन क्या सक्यो काटेर आजको लागि हो आजको हेर्ने भयो केटाहरू दुईवटा आज खाने अरू राखेको छ 5 किलो जति त्यो चाहिँ अब भोलि जम्मा कति किलो रहेछ खसी छ किलो जति लगभग होला बिडै गएको त नि ओह्रालो बसाएर सिउरालो भयो यता यस्तो राख्नु गतिले बनाउन निकै दिन पकाउनै पर्न कस्तो क्रसिङ गतिले बनाउनु हो सर गहिरो भइ होइन हजुर यो चाहिँ केमा काट्नु बुद्धि तामाङले त्यसलाई एकपट्टि साइडमै राख्नु नि त दाइकोमै बस्यो राख्नको लागि बस्नको लागि पनि रगत आउँछ नि ल्याउ न 3-4 कतिखेर ताप्न पाउँछु भनेर आगो आउन आउन खोज्दैछ है थाल ठिक पार्नु पऱ्यो अब आउँदैन कल अब
यसले नै पुग्ला छ तपाईहरुलाई This is Kolera hani o kana ta kolera. Kat. Kat poro Sabina, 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 Sab
कस्तो छ रहेछ मिठो रहेछ टेस्ट अलगै हुन्छ के यसमा क्यालोरी भन्ने तत्व हुन्छ के बढी मात्रामा छ हजुर अ यसमा हजुर तर हाम्रो भाइहरुले चाहिँ नफाप्ने त्यस्तो चीज हाम्रो नास्ताको त भन्नु सरले म त लगभग पुगो फेरि हाम्रो तिरको राईहरु चाहिँ खानु हुन्छ हैन खाइराखे छ हाम्रो पनि यता खोटङ तिर त अहिले त यो यो हाम्रो त चुलाले गर्दा Mau apa sih?